काठमाडौँको बागबजार स्थित काठमाडौँ मोडल कलेजको होटलमा बस्ने एक विद्यार्थीको मृत्यु भएको छ। रौतहटको गाडीमाई नगरपालिका 18 वर्षीय सुशील सहनीको काठमाडौँ मोडल कलेजको होस्टल बाथरूममा ग्यास गिजरमा नुहाउने क्रममा बेहोस भएको र उपचारको क्रममा अस्पताल लगेपछि मृत्यु भएको प्रहरीले जनाएको छ। कलेजको लापरवाहीको कारण सनहीको मृत्यु भएको भन्दै विद्यार्थीहरूले मंगलबार प्रदर्शन गरेका थिए। उनीहरूले कलेजको कमजोर व्यवस्थापनका बारेमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएकाले घटना घटेको बताएका छन्। समस्या हामीले रिपोर्ट गर्दै गइरहेछौँ हामीहरूलाई सान्त्वना दिइरहेका छन्। हुन्छ हामी गर्छौँ, तपाईँको समस्या सुन्नेछौँ, गर्छौँ भनेर, तर हुँदाहुँदै भएन। अब जाँदोको महिनामा मजबुरी त भयो, गिजर बिना नुहाउन सक्ने नै भएन। हामीहरूलाई त ल थाहा थियो गिजर त्यस्तो प्रब्लम छ भन्ने, थाहा हुँदाहुँदै पनि अब हामीहरूले भन्नु भएन। तर टिचरहरूले हामी यतिचोटि भनिसकेपछि पनि हामी केही नै भएन के, नर्मली आयो ऊ नुहाउन गयो। न भेन्टिलेसन छ राम्रो कोठामा, न गिजर पनि एकदमै पुरानो, कति वर्ष पुरानो गिजर राखेको थियो हामीलाई थाहा छैन। गिजर राखेको ऊ चाहिँ सफोकेसन भएर भित्र नै मऱ्यो कि, मान्छेले थाहा पाउँदैन, थाहा भएन ऊ के भन्छ भनेर। यति धेरै कुराहरू सम्हाल्दाखेरि कुरा रहन्छ ट्रान्सपेरेन्सीको, हुन्छ गल्ती भयो ल, तर गल्ती हामीलाई थाहा हुनु पऱ्यो नि त छिटो।